साथीहरू यो भेनेजुला भन्ने ठाउँमा चाहिँ एकदमै डरलाग्दो भुइँचालो गएको छ है साथीहरू। एकदमै दसैँ लागेको भन्नुपर्छ। यो देशमा त धेरै कुराहरू भइरहेछ। यो भन्दा अगाडिको कुराहरू नै हामी बुझ्न सक्छौँ होइन। 7.2 देखि 7.5 म्याग्निट्युडको यो भुइँचालो चाहिँ गएको छ। जसमा तपाईँको मृत्यु हुने सङ्ख्या चाहिँ 164 देखि घाइते चाहिँ 971 सम्म यो अहिलेको अल जजिरा न्युजहरूमा तपाईँले देख्न सक्नुहुन्छ होइन। एकदमै भयानक खालको होइन। लगभग त्यहाँ अझै पनि मृत्यु हुने सङ्ख्या अझै स्पष्ट जानकारी अझै पनि आएको छैन, तर एकदमै भयानक भएको छ। विशेष गरी यो भेनेजुलाको चाहिँ यो गाइमारा र अर्को यो काराकास भन्ने ठाउँमा चाहिँ तपाईँको डरलाग्दो होइन ठुल्ठुलो भवनहरू लडेर ध्वस्त भएको साथीहरू। कृपया गरी सम्पूर्णले प्रे गरौँ होइन। यस्ता ठाउँमा यस्ता खालको आपत्तिहरू होइन, यो नेचरलाई चाहिँ कसैले रोक्नु सक्दैन क्या। त्यो भएको कारणले हामी सबैले एकचोटि चाहिँ प्रे गर्नुपर्छ यो देशको लागि। नमस्कार।